नमस्ते, म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स अप्टिक्समा रहेको लेन्सेस का न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी लेन्सेसका बारेमा हेर्छौं र यसमा हामी न्यूमेरिकल प्रब्लम्स सल्भ गर्दै छौं। क्वेशन नम्बर 1, a converging lens of 5 cm focal length used as a simple magnifying glass produces a virtual image 25 cm from the eye. How far from the lens should the object be placed? What is the magnification? Converging lens को focal length कति छ? 5 cm छ र यसलाई चाहिँ हामीले म्याग्निफाइङ ग्लासको रूपमा चाहिँ कन्भर्जिङ लेन्सलाई युज गर्छौं भए त्यसमा भर्चुअल इमेज जुन बन्छ 25 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ भर्चुअल इमेज बन्छ आँखाबाट। हाउ फार फ्रम द लेन्स शुड द अब्जेक्ट बी प्लेस्ड, अब्जेक्टलाई चाहिँ कति टाढा चाहिँ राख्नुपर्छ त्यो भर्चुअल इमेज बनाउनको लागि, एन्ड वाट इज द म्याग्निफिकेसन, म्याग्निफिकेसन कति हुन्छ त। सो हामीले त्यो चाहिँ फाइन्ड आउट गर्नु पर्यो। फोकल लेन्थ अफ कन्भर्जिङ लेन्स दिएको छ 5 सेन्टिमिटर, इमेज डिस्टेन्स दिएको छ v 25 सेन्टिमिटर। अब यसमा भर्चुअल इमेज बन्छ भने पछाडि हामीले साइन कन्भेन्सन नेगेटिभ प्रयोग गर्छौं। अब्जेक्ट डिस्टेन्स u कति हुन्छ र म्याग्निफिकेसन m भनेको कति हुन्छ, म्याग्निफिकेसन m भनेको कति हुन्छ यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब यसमा हामीलाई फर्मुला रहेको छ, we know 1/f is equals to 1/u plus 1/v। अब यसमा फोकल लेन्थको भ्यालु राखौ 1/5 is equals to 1/u, u फाइन्ड आउट गर्नु पर्यो। 1/25 -25 भएकोले प्लस माइनस बीचमा हामीले माइनस राख्यौं, और 1/u भनेको कति भयो त 1/5 प्लस 1/25 र यसलाई हामीले सल्भ गर्दाखेरि u को भ्यालु भनेको 4.17 सेन्टिमिटर आउँछ। अब यस पछाडि हामी म्याग्निफिकेसन कति हुन्छ त्यो फाइन्ड आउट गर्छौं र यसको लागि म्याग्निफिकेसन m भनेको इमेज डिस्टेन्स डिभाइडेड बाइ अब्जेक्ट डिस्टेन्स। इमेज डिस्टेन्स हामीले फाइन्ड आउट हामीलाई दिएको छ -25 र अब्जेक्ट डिस्टेन्स हामीले फाइन्ड आउट गर्यौं 4.17। सो यसबाट म्याग्निफिकेसन भनेको -6। सो म्याग्निफिकेसन -6 भनेको नेगेटिभ साइन आएको भनेको कस्तो हो त, डिमिनिस्ड इमेज चाहिँ फर्म भएको, सानो इमेज चाहिँ अब्जेक्ट भन्दा इमेज चाहिँ सानो चाहिँ फर्म भएको हो र त्यो इमेज पनि कता फर्म भयो त भर्चुअल इमेज फर्म भयो भनेर चाहिँ यो नेगेटिभ म्याग्निफिकेसनले देखाउँदछ। क्वेशन नम्बर 2 मा रहेको छ, अ कन्भेक्स लेन्स अफ फोकल लेन्थ 24 सेन्टिमिटर, refractive index 1.5 is totally immersed in water. Refractive index is equals to 1.33. Find its focal length in water. Convex lens focal length चाहिँ 24 सेन्टिमिटर छ र यसको रिफ्र्याक्टिभ इन्डेक्स रहेको छ 1.5। यसलाई चाहिँ पानीमा टोटल्ली इमर्स यसलाई चाहिँ डुबाइ दिँदाखेरि यसको रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर चाहिँ कति छ 1.33 छ भए वाटरको फोकल लेन्थ चाहिँ कति हुन्छ त त्यो हामीले फाइन्ड आउट गर्नु परेको छ। हामीलाई दिएको भ्यालुज भनेको फोकल लेन्थ अफ कन्भेक्स लेन्स 24 सेन्टिमिटर, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास 1.5, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर 1.33 र फोकल लेन्थ अफ लेन्स इन वाटर हामीले यो चाहिँ फाइन्ड आउट गर्नु पर्नेछ। र यसको लागि हामी लेन्स चाहिँ एयरमा राख्दाखेरिको यसको फोकल लेन्थ कति हुन्छ 1/f इज इक्वल्स टु हाम्रो रेडियाई अफ कर्वेचर, रिफ्र्याक्टिभ इन्डेक्स र फोकल लेन्थ बीचको चाहिँ हाम्रो फर्मुला रहेको छ 1/f इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर -1। फोकल लेन्थ एयरमा भएको यो त छँदैछ, यो पनि हामीलाई थाहा नै छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर। अब यसमा 1/r1 प्लस 1/r2
सो यो रेडियाई अफ कर्वेचर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ र यसको लागि 1 डिभाइडेड बाई एफ फोकल लेन्थ भनेको 24, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1.5 माइनस 1, 1 बाई R1 प्लस 1 बाई R2, R1 भनेको कति हुन्छ र R2 कति हुन्छ 1 बाई R1 प्लस 1 बाई R2। यसमा 1 बाई R1 प्लस 1 बाई R2 हामीले फाइन्ड आउट गर्नुपर्ने छ। 1 डिभाइडेड बाई R1 प्लस 1 डिभाइडेड बाई R2 भनेको कति हुन्छ त 1 डिभाइडेड बाई 12। यो सल्भ गर्दाखेरि 1 बाई 12 भ्यालु आउँछ। यो इक्वेसन 1। लेन्सलाई वाटरमा राख्दाखेरि यसको फर्मुला 1 बाई एफ इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर माइनस 1, 1 बाई R1 प्लस 1 बाई R2 हुन्छ होइन। वाटरबाट ग्लासमा लाइट रे ट्राभल गर्छ, सो हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर राख्छौँ र यसको रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटरको फर्मुला भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर माइनस 1, 1 बाई R1 प्लस 1 बाई R2 भनेको हाम्रो इक्वेसन 1 अनुसार 1 डिभाइडेड बाई 12 हुन्छ। फ्रम इक्वेसन 1 र रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर र रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1.5, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर भनेको कति त 1.33 माइनस 1, 1 डिभाइडेड बाई 12। सो यो भनेको 0.0106 और 1 बाई एफ भनेको कति आयो त हाम्रो भ्यालु 1 बाई एफ भनेको 0.0106 छ भए यसबाट फोकल लेन्थको भ्यालु भनेको 1 डिभाइडेड बाई 0.106 हुन्छ। त्यो भनेको 93.88 सेन्टिमिटर हुन्छ, 93.88 सेन्टिमिटर। यसरी हामी फोकल लेन्थ अफ लेन्स इन वाटर क्याल्कुलेट गर्छौँ। क्वेसन रहेको छ द रेडियाई अफ कर्वेचर अफ द फेसेस अफ अ थिन कन्भर्जिङ मेनिस्कस लेन्स अफ अ ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स 1.5 आर 15 सेन्टिमिटर एन्ड 30 सेन्टिमिटर। रेडियस अफ कर्वेचर थिन कन्भर्जिङ मेनिस्कस लेन्स अफ द ग्लासको रेडियाई अफ कर्वेचर R1 15 सेन्टिमिटर र R2 चाहिँ 30 सेन्टिमिटर छ। What is the focal length of the lens when it is completely immersed in water of refractive index 4 divided by 3? So, पानीमा ती लेन्सलाई राख्दाखेरि कम्प्लिटली पानीमा चाहिँ त्यसलाई इमर्स गर्दाखेरि त्यसमा राखिसके पछाडि लेन्सको फोकल लेन्थ चाहिँ कति हुन्छ? अब वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 रहेको छ भए हामीले यसमा लेन्सको फोकल लेन्थ चाहिँ निकाल्नु पर्नेछ। रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर 1.5, रेडियस अफ कर्वेचर अफ वान सर्फेस R1 भनेको यसमा 15 सेन्टिमिटर 0.15 मिटर दिएको छ। रेडियस अफ कर्वेचर R2 नेक्स्ट सर्फेसको लागि 30 सेन्टिमिटर 0.3 मिटर छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर दिएको छ 4/3 1.33। फोकल लेन्थ अफ वाटर लेन्स कति हुन्छ त यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। लेन्स मेकर्स फर्मुला अनुसार 1 बाई एफ इज इक्वल्स टु म्यू माइनस 1, 1 बाई R1 प्लस 1 बाई R2। R1 र R2 15 सेन्टिमिटर र 30 सेन्टिमिटर दिएको छ र वाटरमा जुन त्यो लेन्स छ त्यो इमर्स गर्दाखेरि वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 4/3 छ भए फोकल लेन्थ चाहिँ कति हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नु पर्यो। सो 1 बाई एफ इज इक्वल्स टु म्यू माइनस 1, 1 बाई R1 प्लस 1 बाई R2 हुन्छ फर कन्भर्जिङ मेनिस्कस। यसको कन्भर्जिङ मेनिस्कसको लागि चाहिँ फोकल लेन्थ चाहिँ के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। लेन्स मेकर फर्मुला अनुसार R1 र R2 मा पनि R1 जुन छ R1 चाहिँ पोजिटिभ हुनु पर्यो, R1 पोजिटिभ हुनु पर्यो, R1 शुड बी पोजिटिभ। लाइकवाइज R2 जुन छ R2 चाहिँ नेगेटिभ हुनु पर्यो, R2 चाहिँ के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। भनेको R1 हामीलाई दिएको फर्मुला अनुसार R1 भनेको कति छ? R1 भनेको 0.15 मिटर छ। त्यसै गरी R2 भनेको चाहिँ 0.3 मिटर छ। अब यसलाई चाहिँ हामी नेगेटिभ भनेर राख्छौँ। अब यसमा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास
with respect to ear, यो भनेको refractive index of glass with respect to ear हो. त्यसै गरी यो भनेको refractive index of glass with respect to water हो. र F1 भनेको focal length in ear र F2 भनेको focal length in water हो. सो हामीले यसलाई फर्मुलामा राख्दाखेरि 1/F1 focal length in ear 1/F1 भनेको refractive index of glass -1 with respect to ear -1 divided by R1 plus 1 divided by R2 यो equation 1 र त्यसै गरी equation 2 भनेको के भयो त equation 2 भनेको 1 divided by F2 is equals to refractive index of glass with respect to water -1 divided by R1 plus 1 divided by R2 हुन्छ. अब यो भनेको equation 2 भयो. अब हामीले equation 2 लाई 2 र 1 लाई डिवाइड गर्छौं. Dividing equation 2 by 1 we get F2 divided by F1 is equals to refractive index of glass -1 with respect to air, refractive index of glass with respect to water -1. So यो भनेको के भयो त refractive index of glass with respect to air -1 divided by refractive index of glass divided by refractive index of water with respect to air. यसको फर्मुला -1. यो भनेको के भयो त refractive index of glass with respect to water भनेको refractive index of glass with respect to air by refractive index of water with respect to air हुन्छ हैन. यो फर्मुला नै भयो हाम्रो. अब यसमा हामीले भ्यालुजहरु राख्दाखेरि अब यसैमै हामीले भ्यालुज राख्दाखेरि F2 divided by F1 भनेको 1.5 -1 refractive index of glass with respect to air भनेको 1.5 -1 divided by refractive index of glass by refractive index of water छैन. So refractive index of glass भनेको 1.5 refractive index of water भनेको 1.33 -1. अब यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्दाखेरि F2 divided by F1 भनेको कति आयो त 3.91. So यो भनेको equation 3 भयो. अब यसमा refractive index of glass with respect to air भनेको 1.5 त्यसै गरी refractive index of glass with respect to water भनेको 1.33 हुन्छ. So F2 is equals to 3.91 F1 हुन्छ यसबाट हैन. योलाई equation 3 राखौं. अब equation 1 बाट 1/F1 is equals to refractive index of glass -1 by R1 plus 1 by R2 छैन. So refractive index of glass with respect to air भनेको 1.5 -1 by R1 भनेको R1 भनेको 0.15 minus 1 by R2 भनेको 0.3. अब यहाँ प्लस हो तर हामीले R2 लाई चाहिँ नेगेटिभ लिनुपर्छ. सो माइनस 0.3. अब यसबाट आउने भनेको F1 भनेको कति आयो त 0.6 मिटर आयो र F2 from equation 3 F2 भनेको के भयो त F2 भनेको 3.91 times F1. So 3.91 times 0.6 भनेको कति भयो त 2.346 हुन्छ. So focal length of the lens when it is immersed in water मा immerse गर्दाखेरिको focal length भनेको चाहिँ कति आउने भयो त 2.346 मिटर आउँछ. Converging meniscus of glass जसको refractive index 1.5 छ, radius of curvature 4 cm र 8 cm छ. यसलाई horizontal surface मा राखिएको छ facing upward. If it is filled with water, त्यसमा converging meniscus मा चाहिँ पानी fill गर्यो भने what will be the focal length of the combination? Combined focal length चाहिँ कति हुन्छ त हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने छ. यसमा refractive index of glass दिएको छ 1.5, radius of curvature one surface को 4 cm, अर्को surface को 8 cm. हामीलाई combined focal length चाहिँ निकाल्नु पर्ने छ. Converging meniscus को लागि for converging meniscus 1/F
इज इक्वल्स टू रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर एयरबाट ग्लासमा लाइट रे ट्राभल गर्यो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर -1 1 डिभाइडेड बाई R1 प्लस 1 डिभाइडेड बाई R2 हुन्छ। अब यसमा रिफ्र्याक्टिभ इन्डेक्स 1 डिभाइडेड बाई फोकल लेन्थ F1 फोकल लेन्थ अफ द कन्भर्जिङ मेनिस्कस कति हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। 1.5 रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास -1 र 1 बाई R1 भनेको कन्डिसनमा 4 छ र R2 भनेको चाहिँ 8 सेन्टिमिटर छ। यहाँ नेगेटिभ राख्छौँ। अब नेगेटिभ किन राख्छौँ भन्दाखेरि फोकल लेन्थ चाहिँ पोजिटिभ नै हुने भयो कन्भर्जिङ मेनिस्कसको लागि, तर R1 र R2 मा चाहिँ एउटा चाहिँ पोजिटिभ हुन्छ अर्को चाहिँ नेगेटिभ हामीले राख्छौँ। R1 पोजिटिभ छ भएदेखि R2 लाई चाहिँ नेगेटिभ राख्नुपर्ने हुन्छ। सो यसबाट आउने भनेको फोकल लेन्थ F1 भनेको चाहिँ कति आउने भयो त भन्दाखेरि 16 सेन्टिमिटर आउँछ। फर वाटर लेन्सको लागि 1 बाई F2 इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर -1 1 डिभाइडेड बाई R1 ड्यास प्लस 1 डिभाइडेड बाई R2 ड्यास। अब मेनिस्कसमा चाहिँ हामीले पानी राख्यौँ होइन। अब यसलाई हामी फिगरमा पनि हेरौँ। अब मेनिस्कसमा पानी यसरी राख्दाखेरि यो भनेको वाटर लेन्स बन्यो होइन। सो वाटर लेन्स बन्यो, यो भनेको R1 भयो R1 ड्यास र यो भनेको चाहिँ R2 ड्यास र R2 ड्यास भनेको चाहिँ के भयो त इन्फिनिटी हुन्छ। यो चाहिँ वाटर लेन्स। अब यसमा हामी 1 बाई F2 भनेको चाहिँ कति हुन्छ फोकल लेन्थ अफ वाटर लेन्स क्यालकुलेट गर्नुपर्छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर 1.33 -1 र 1 बाई R1 ड्यास भनेको यसमा R1 भनेको चाहिँ 8 सेन्टिमिटर र R2 भनेको यो कन्डिसनमा चाहिँ यो इन्फिनिटी। सो यसबाट F2 भनेको 24.24 सेन्टिमिटर आउने भयो। combined focal length is given by combined focal length को लागि 1 by F is equals to 1 by F1 plus 1 by F2 हुन्छ। अब 1 by F1 र F2 को भ्यालु हामी राख्छौँ। 1 by F is equals to 1 by F1 भनेको 16 F1 र F2 भनेको 24.24 र यसबाट फोकल लेन्थ कम्बाइन्ड फोकल लेन्थ को भ्यालु भनेको F is equals to 9.64 सेन्टिमिटर आउँछ। यो भनेको कम्बाइन्ड फोकल लेन्थ। अब यसलाई मिटरमा चेन्ज गर्दाखेरि 0.0964 मिटर। Question number 5 मा a luminous object and a screen are placed on an optical bench and a converging lens is placed between them to throw a sharp image of the object on the screen. The linear magnification of the image is found to be 2.5. The lens is now moved 30 cm near the screen and the sharper image is again formed. Calculate the focal length of the lens. लुमिनस अब्जेक्ट र स्क्रिनलाई चाहिँ अप्टिकल बेन्चमा राखेछ। त्यस पछाडि कन्भर्जिङ लेन्सलाई चाहिँ यो अब्जेक्ट र स्क्रिनको बिचमा चाहिँ राखेको छ टु प्रोजेक्ट द शार्प इमेज अफ द अब्जेक्ट अन द स्क्रिन र म्याग्निफिकेसन अफ द इमेज चाहिँ 2.5 छ। फेरि लेन्सलाई के गर्यो त 30 सेन्टिमिटर स्क्रिनको नजिकै लग्यो र फेरि शार्पर इमेज चाहिँ प्रड्युस भयो। अब त्यो कन्डिसनमा चाहिँ फोकल लेन्थ अफ द लेन्स चाहिँ कति हुन्छ। सो हामीले फोकल लेन्थ चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ। यहाँ एउटा अब्जेक्ट राखेको छ, अब्जेक्ट र यो अब्जेक्ट र स्क्रिन, यो स्क्रिन बीचमा कन्भर्जिङ लेन्स राखिएको छ। यो कन्भर्जिङ लेन्स फेरि यो कन्भर्जिङ लेन्सलाई स्क्रिन भन्दा 30 सेन्टिमिटर यसरी नजिकै चाहिँ राखिदियो। त्यही कन्भर्जिङ लेन्सलाई 37 नजिक चाहिँ राखिदियो र यो कन्डिसनमा फोकल लेन्थ चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ। कन्भर्जिङ लेन्स यो पोजिसनमा भएको बेलामा अब्जेक्ट डिस्टेन्स u भयो र इमेज डिस्टेन्स भनेको यतादेखि यहाँसम्मको डिस्टेन्स भनेको इमेज डिस्टेन्स b र त्यसै गरी कन्भर्जिङ लेन्स यहाँ राखेको कन्डिसनमा के हुन्छ त फर्स्ट केसमा म्याग्निफिकेसन m भनेको कति छ त 2.5, अब्जेक्ट डिस्टेन्स भनेको u भनेको अब्जेक्ट डिस्टेन्स
र v भनेको इमेज डिस्टेन्स। अब यसमा म्याग्निफिकेसन इज इक्वल्स टु v डिभाइडेड बाई u, सो यसलाई 2.5 इज इक्वल्स टु v बाई u राख्दाखेरि v भनेको 2.5 u, यो इक्वेसन 1। अब यसमा हामीले फोकल लेन्थ 1 बाई f, लेन्स फर्मुला 1 बाई f इज इक्वल्स टु 1 बाई u प्लस 1 डिभाइडेड बाई v प्रयोग गर्छौँ। f भनेको फोकल लेन्थ, 1 बाई f इज इक्वल्स टु 1 बाई u प्लस 1 डिभाइडेड बाई 2.5 u हुन्छ। र यसबाट आउने भ्यालु 1 बाई f इज इक्वल्स टु 4.1 बाई u हुन्छ। यो भनेको इक्वेसन 2। v को भ्यालु यही राख्यौँ हामीले। सेकेन्ड केसमा चाहिँ लेन्सलाई 30 सेन्टिमिटर मुभ गर्यो, स्क्रिनको नजिकै चाहिँ मुभ गर्यो भने पछाडि ए पोजिसनबाट बी पोजिसनमा चाहिँ मुभ गर्यो, सो एबी भनेको चाहिँ 30 सेन्टिमिटर हुन्छ त्यो केसमा। त्यो फिगर राम्ररी हेर्नु होला अघिको। र यसमा अब्जेक्ट डिस्टेन्स हामीले यु ड्यास भनेको कति हुन्छ, यो भनेको यु प्लस 30 सेन्टिमिटर मुभ गर्यो भने पछाडि अब्जेक्टबाट लेन्ससम्मको डिस्टेन्स यु प्लस 30, भी ड्यास भनेको इमेज डिस्टेन्स भनेको चाहिँ पहिलेको भीमा चाहिँ कति सेन्टिमिटर घटाउनु पर्यो, 30 सेन्टिमिटर घटाउनु पर्यो, यो भनेको भी ड्यास। इक्वेसन प्रयोग गर्छौँ 1 बाई फर्मुला प्रयोग गर्छौँ 1 बाई एफ इज इक्वल्स टु 1 बाई यु ड्यास प्लस 1 डिभाइडेड बाई भी ड्यास, 1 बाई u dash प्लस 1 बाई v dash। अब यसमा 1 बाई f भनेको इक्वेसन 2 बाट 1 बाई f भनेको 4.1 बाई u र 1 बाई u dash भनेको u प्लस 30 प्लस v dash भनेको 2.5 u माइनस 30। यसलाई सल्भ गर्दाखेरि हाम्रो आउने भ्यालु u भनेको 20 सेन्टिमिटर र हाम्रो इक्वेसन 1 इक्वेसन 2 बाट र हाम्रो इक्वेसन 2 बाट 1 बाई f इज इक्वल्स टु 4.2 बाई u, सो u को भ्यालु यसमा राख्छौँ 4.2 बाई 20, यो भनेको 14 यो भनेको, र यसलाई सल्भ गर्दाखेरि फोकल लेन्थको भ्यालु भनेको 14.28 सेन्टिमिटर आउँदछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, एन अब्जेक्ट टु द लेफ्ट अफ अ लेन्स इज इमेज्ड बाई अ लेन्स अन द स्क्रिन 30 सेन्टिमिटर टु द राइट अफ द लेन्स। When the lens is moved 4 cm to the right, the screen must be moved 4 cm to the left to refocus the image. Describe the focal length of the lens. दोस्तों, the image of real object in a diverging lens of focal length 10 cm is formed at 4 cm from the lens. Find the object distance and magnification. An object is placed for 12 cm and 4 cm from the converging lens of focal length 6 cm. Calculate the image position and magnification in this case. सो यी प्रश्नहरू चाहिँ गर्नुहोला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छन्। त्यतिन्जेलको लागि धन्यवाद।